तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आउनुस् हामी हाम्रो अध्ययनलाई अगाडि बढाउने छौं। हाम्रो अध्ययनको शीर्षक छ सृष्टिकर्ता र उहाँका सृष्टि। यस अध्ययनको निम्ति हामीले दुईवटा चाबी खण्डहरूलाई हामीले प्रयोग गरिरहेका थियौं अनि त्यस चाबी खण्डहरू चाहिँ पहिलो भजन संग्रह 104 अध्यायको 24 पद अनि 25 पद रहेको छ। म ती पदहरूलाई पढ्ने छु। भजन संग्रह 104 अध्यायको 24 पद र 25 पद हुन्छ। यहाँ यस्तो लेखिएको छ, म पढ्ने छु। भजन संग्रह 104 अध्यायको 24 पद र 25 पद। हे परम प्रभु, तपाईका कामहरू कति धेरै छन्। तपाईले यी सबैलाई बुद्धिले बनाउनु भएको छ। पृथ्वी तपाईको सम्पत्तिले परिपूर्ण छ। यो समुद्र विशाल र अति चौडा छ, जहाँ अनगिन्ती चल्ने जन्तुहरू, ठूला र साना जीवित प्राणीहरू छन्। यसैगरी हामीले अर्को एउटा खण्डलाई पनि पढिरहेका थियौं चाबी खण्डको रूपमा, अनि त्यो चाहिँ अय्युब 12 अध्यायको 7 पददेखि 10 पदसम्म रहेको छ। अय्युब 12 अध्याय म त्यहाँ पनि जाने छु। अय्युब 12 अध्यायको 7 पददेखि 10 पदसम्म यहाँ यस्तो लेखेको छ, म पढ्ने छु। तर अब पशुहरूलाई सोध न र तिनीहरूले तिमीलाई सिकाइदिनेछन्, अनि आकाशका पन्छीहरूलाई पनि सोध र तिनीहरूले तिमीलाई बताइदिनेछन्। अथवा पृथ्वीसित कुरा गर र त्यसले तिमीलाई सिकाउनेछ, अनि समुद्रका माछाहरूले तिमीलाई बेली विस्तार गर्नेछन्। यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र? जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ। हामी अगाडि बढ्नको निम्ति हामी परमेश्वरसँग सहायता मागौं, हामी प्रार्थना गरौं। आउनुहोस् म प्रार्थना गर्छु। धन्यवाद छ पिता, यो समयको निम्ति हामीले जुन विषयमा अध्ययन गरिरहेका छौं, आज पनि हामी त्यसलाई निरन्तरता दिँदैछौं। प्रभु हामीलाई सहायता गर्नुहोस्। आज हामी जति कुराहरू सिक्ने छौं प्रभु, ती कुराहरू हामीलाई अझ बुझ्नको निम्ति अनि तपाईं प्रभुको वचनलाई, तपाईको ज्ञानलाई अझ जान्नको निम्ति हामीलाई सहायता गर्नुहोस् प्रभु। र हामीलाई तपाईको वचनबाट सिक्दै जाँदाखेरि खाली हामी सुन्ने मात्र होइन, तर तपाईको नजिक अझ आउन सक्न, तपाईसँगको संगति, तपाईसँगको सम्बन्धलाई अझ बलियो बनाउनको निम्ति पनि हामीलाई मद्दत मिलेको होस्। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। म विगतका केही हप्ताहरूमा हामीले हेरिसकेका बुदाहरूलाई एकपटक पुनरावलोकन गराउन चाहन्छु। हामीले सबैभन्दा पहिला त्यहाँ 6 प्रकारका जगतहरूलाई हेरेका थियौं र ती 6 प्रकारका जगतहरू चाहिँ खनिज पदार्थको जगत, वनस्पतिको जगत, अनि जल तथा आकाशका प्राणीहरूको जगत, जीव जन्तुहरूको जगत, अनि मानव जगत, अनि साथै अन्तरिक्ष जगत। हामीले यी 6 प्रकारका जगतहरूको बारेमा सुरुमा हामीले हेरेका थियौं। त्यसपछि हामीले मानव जगत चाहिँ अरु सबै जगतहरू भन्दा 4 तरिकाहरूले बेग्लै रहेका छन् भनेर हामीले हेरेका थियौं, जसमा चाहिँ मानिसलाई परमेश्वरको समानता र स्वरूपमा बनाइएको छ, मानिसलाई अरु जगतहरूमाथि अधिकार गर्न सृष्टि गरिएको हो, यसैगरी मानिसले परमेश्वरसँग संगति गर्न सक्छन्, संवाद गर्न सक्छन्, हामीले त्यो कुरालाई हेर्यौं। अनि यसैगरी मानिस मृत्युपछि सृष्टिकर्ताप्रति जवाफदेही हुनुपर्छ भन्ने कुरालाई हामीले हेरेका थियौं। त्यसपछि हामीले तेस्रो कुरालाई हेर्ने क्रममा
सबै कुराहरू तिनीहरूको आआफ्नै जगतमा रहन्छन् भन्ने कुरालाई हामीले हेरेका थियौं। अनि त्यसभित्र हामीले हेरेका थियौं कि घाँस, सागपात र रुखहरू सबैले तिनीहरूको आआफ्नो जाति अनुसार पुनः उमार्छन्। अनि यसैगरी घरेलु पशु, घस्रने जन्तु र वन पशुहरू सबैले आआफ्नो जातिलाई पुनः उत्पन्न गर्छन्। हामीले हेरेका थियौं सृष्टिहरू तिनीहरूको आफ्नै शरीरमा रहन्छन्, जसमा चाहिँ अनि मान्छेले सधैँ अर्को मान्छेलाई जन्माउँछ भन्ने कुरालाई पनि हामीले हेरेका थियौं। र त्यस बुदामा हामीले एउटा कुरा के पनि सिकेका थियौं भन्दाखेरि बाइबलले सिकाउँदछ कि पापीहरूले सधैँ पापीहरूलाई नै जन्माउँछन् अनि त्यो पापीहरू चाहिँ मानिसहरू हुन्। मानिसले मानिसलाई नै जन्माउँछ अनि पापी मानिसले पापी मानिसहरूलाई नै जन्माउँदछन्। यसैगरी हामीले गएको हप्ता एउटा जगतबाट अर्को जगतमा परिवर्तन भन्ने विषयलाई हेरेका थियौं र त्यो हेर्ने क्रममा हामीले हेरेका थियौं कि एक प्राणी त्यसको आफ्नै जातिबाट उत्पन्न हुन सक्दछ। एक प्राणी आफ्नै जातिबाट मात्रै उत्पन्न हुँदछ अनि एक जगतदेखि अर्को जगतमा सर्नु भनेको आश्चर्यको कुरा हो। कुनै पनि जगतले आफैले अर्को जगतमा सर्ने वा उत्पन्न गर्न सक्दैन। तर यदि त्यो हुन्छ भने त्यो चाहिँ मात्र परमेश्वरद्वारा सम्भव छ अनि त्यो आश्चर्यको कुरा हुन जान्छ। परमेश्वरले मानिसलाई पृथ्वीको धुलो अथवा खनिजबाट बनाउनु भयो। अनि हामीले गएको हप्ता हेरेका थियौं येशू जो मानिसको रूपमा आउनुभयो, स्वर्गलाई छोडेर उहाँ चाहिँ स्वर्गको जगतलाई छोडेर उहाँ आउनुभयो। हामीले केही हप्ताहरूदेखि जुन क्रमिक रूपमा हामीले हेर्दै गयौं, हाम्रो यी सबै क्रमैसँग हेर्दै जानुको उद्देश्य के हो भन्दाखेरि किन प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गको जगतलाई छोडेर उहाँ चाहिँ पृथ्वीको जगतमा अथवा मानव जगतको रूपमा उहाँ चाहिँ जन्म लिनु पर्यो त। हाम्रो यो अध्ययनको मुख्य केन्द्र चाहिँ यही नै रहेको छ। आउनुहोस् हामी आज चाहिँ अब यस विषयमा अझ अलिकति अगाडि बढ्नेछौं। आजको विषय छ ख्रीष्टको निम्ति स्वर्गको जगतलाई छोडेर हाम्रो मानव जगतमा आउनुको उद्देश्य के थियो। ख्रीष्टको निम्ति स्वर्गको जगतलाई छोडेर हाम्रो मानव जगतमा आउनुको उद्देश्य के थियो, हामी त्यो कुरालाई आज हेर्न जाँदैछौं। सबभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्दछ भन्दाखेरि आदमदेखिको पापमय स्वभाव हामीमा रहेको छ। हामी मानिसमा रहेको पापको विषयमा हेर्छौं भने यो पाप चाहिँ आदमदेखि नै हामीमा सर्दै आएको छ। आदम जो चाहिँ मानव जातिको सबैभन्दा पहिलो पुर्खा हो, मानव जातिको सबैभन्दा पहिलो व्यक्ति र आदमको पापले गर्दाखेरि चाहिँ सम्पूर्ण मानव जाति नै पापमय बन्न गएको छ। येशू ख्रीष्ट संसारमा आउनुभयो ताकि उहाँको स्वर्गीय जगतका हकदार हुन पाऊँ भनेर। येशू ख्रीष्ट यो संसारमा आउनुभयो ताकि हामी उहाँको स्वर्गीय जगत अर्थात् स्वर्गमा हामी जान सकौं, त्यहाँको हकदार हुन पाऊँ, त्यो उद्देश्यले येशू आउनुभएको। जब हामीले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाता भनी स्वीकार्दछौं, हामी अब दुवै जगतको एउटा भाग हुँदछौं। हामी यो शरीर जो मानव जगतमा छौं, हामी त्यसको पनि एउटा भाग छौं, एउटा अंग बनेका छौं, एउटा भागमा छौं भने ख्रीष्टलाई विश्वास गरिसकेपछि हामी स्वर्गीय जगतको पनि हामी भाग
भएका छौं। हामी मानवीय जगतमा जिरहँदा नै परमेश्वरले हामीलाई उहाँको स्वर्गीय जगतमा राखेर एउटा आश्चर्यको काम गर्नुहुँदछ। उहाँले त्यो गर्नुभएको छ। एकपटक यस पदलाई मनन गर्नुहोस्। कलसी 1 अध्यायको 13 पद। अनि कलसी 1 अध्यायको 13 पदलाई तपाईहरूले पनि पल्टाउन सक्नुहुन्छ र यसलाई अलिकति गहिरो रूपमा मनन पनि गर्न सक्नुहुन्छ। कलसी 1 अध्यायको 13 पदमा यहाँ यस्तो लेखिएको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। हाम्रो यस अध्ययनमा मैले केही हप्ता अगाडि तपाईहरुलाई बताएको थिएँ कि हामीले चाहिँ जगत भन्ने शब्दलाई प्रयोग गरिरहेका छौं, तर हामी त्यसलाई अंग्रेजीमा किङडम भनिन्छ, त्यसलाई चाहिँ हामी यहाँ राज्य भनेर पनि भन्न सक्छौं। तपाईले हेर्नुभयो भने यस पदमा यस पदको अन्तिम खण्डमा आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। यहाँनिर ध्यान दिनुस् है, कलसी 1 अध्यायको यो 13 पदको हामी यदि वरिपरि यो पदको तल अनि माथि हामी पढ्छौं भने त्यहाँनिर हामीलाई परमेश्वरले कसरी अनि किन अनि कहाँ हामीलाई सार्नु भएको छ त्यो कुरालाई यहाँ उल्लेख गरिएको हामी पाउन सक्छौं। अब यहाँनिर यो पदको दोस्रो खण्डमा आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भयो भन्नुको अर्थ चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थापित गर्नुभयो, एक ठाउँबाट अर्को ठाउँमा लैजानु भयो। हामी यो संसारमा यो मानव शरीरमा छौं, यो मानव जगतको हामी भाग हौं, तर हामी ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी स्वर्गीय राज्यको पनि स्वर्गीय जगतको पनि हामी भागी भएका छौं। हामी त्यसको पूर्ण अनुभूति चाहिँ एक दिन जब स्वर्गमा जानेछौं हामी गर्नेछौं। हाम्रो शरीर हाम्रो त्यो बेलाको हाम्रो चाहिँ जीवन अझ कस्तो प्रकारको हुनेछ, हामी कसरी चाहिँ एउटा स्वर्गीय राज्यको एउटा चाहिँ हामी भाग हुनेछौं भन्ने कुराको अनुभूति हामी एक दिन गर्नेछौं। तर कलसी 1 अध्यायको 12 पददेखि 21 पदसम्म म पढ्न जाँदैछु ताकि यसले चाहिँ हामीलाई अहिले नै केही हदसम्म हामी भन्न सक्छौं, अहिले नै हाम्रो त्यो सराई अथवा त्यो सारिएको जीवनको अनुभूतिको हामी अलिकति हल्का हामी अनुभव चाहिँ हामी गर्न सक्नेछौं। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु 12 पददेखि 21 पदसम्म। र पितालाई धन्यवाद चढाओ जसले ज्योतिमा पवित्र जनहरूको पैतृक सम्पत्तिका भागीदार हुनका निम्ति हामीलाई योग्य बनाउनु भएको छ। सबभन्दा पहिला 12 पदमा हामी के देख्छौं भन्दाखेरि पैतृक सम्पत्तिका भागीदार। हामीले प्राप्त गरेको पैतृक सम्पत्ति चाहिँ स्वर्गीय अधिकार हो, स्वर्गको हामी हकदार भएका छौं है। अझ पढौं अगाडि, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। उहाँमा हामीले उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौं। उहाँ अदृश्य परमेश्वरका प्रतिरूप, सारा सृष्टिका जेठा हुनुहुन्छ, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुताहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। अनि सबै कुराहरूका अघि उहाँ हुनुहुन्छ र सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। अनि उहाँ
शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठा हुनुहुन्छ र सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। किनकि सारा परिपूर्णताले उहाँमा वास गरेकोमा पिता प्रसन्न हुनुभयो, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू हुन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराउनमा प्रसन्न हुनुभयो। अनि तिमीहरू बितेको समयमा दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ। जब हामी यी पदहरूलाई हेर्छौं, हामी त्यहाँ केही मुख्य कुराहरूलाई हामी यो पदहरूबाट देख्न सक्छौं। जस्तो हामीले सुरुमै 12 पदमा त्यो पैतृक सम्पत्तिको भागीदार भएको कुरालाई हामीले हेरेका थियौं। हामी स्वर्गको राज्यको हकदार भएका छौं। कसरी त भन्दाखेरि उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएर, जसको रगत चाहिँ अर्थात् यीशु ख्रीष्टको रगतबाट चाहिँ हामीले त्यो पाएका छौं। उहाँको हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वरका प्रतिरूप हुनुहुन्छ, अर्थात् उहाँ परमेश्वर नै हुनुहुन्छ। यीशु ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ, सारा सृष्टिका जेठा हुनुहुन्छ। अब सारा सृष्टिका जेठा भन्नाले चाहिँ झुटा शिक्षाहरूले भने चाहिँ उहाँ चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको पहिलो हुनुहुन्छ, पहिलो सृष्टि हुनुहुन्छ, त्यो यहाँ भन्न खोजेको होइन। तर यहाँ भन्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि पहिलो कुरा त उहाँ परमेश्वरका प्रतिरूप नै हुनुहुन्छ र साथै सारा सृष्टिका जेठा हुनुहुन्छ। भन्नुको अर्थ चाहिँ उहाँ सबै कुराहरू भन्दा सबैभन्दा अगाडि हुनुहुन्छ, सबैभन्दा सुरुमा नै उहाँ हुनुहुन्थ्यो। अनि यो कुरालाई बुझ्नको निम्ति तपाईले यो पदलाई राम्ररी हेर्नुभयो भने यहाँ बुझ्न सक्नुहुन्छ। किनकि सबै अधिकार उहाँलाई नै छ, सबै कुराहरू उहाँले नै उहाँकै निम्ति सृष्टि गरिएका हुन्, उहाँले नै सृष्टि गरिएको, अथवा यहाँ भनेको छ सबै कुराहरू उहाँद्वारा भनिएको छ सृष्टि गरिएका हुन् है। सबै उहाँद्वारा नै सृष्टि गरिएका हुन् भनिसकेपछि उहाँ आफै चाहिँ कसैद्वारा सृष्टि गरिएको भनेर त्यहाँ भन्न सकिँदैन है। पुरै पदलाई पढ्दाखेरि हामी त्यो बुझ्न सक्छौं। अर्को कुरा यहाँनिर यी पदहरूमा हामीले के पनि देख्यौं भन्दाखेरि सारा परिपूर्णताले उहाँमा वास गरेकोमा पिता प्रसन्न हुनुभयो, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर। हाम्रो अर्को जगतमा हाम्रो चाहिँ एउटा स्थानान्तरण हुनु अथवा हामी त्यहाँ को अधिकारी हुनु, त्यसको पछाडि कारण के छ भन्दाखेरि परमेश्वर र हाम्रो मेलमिलाप भएर। अनि त्यो मेलमिलाप चाहिँ कसरी त ख्रीष्टको रगतद्वारा भएको छ। यसरी चाहिँ हामी यी कुराहरूलाई यहाँ देख्न सक्छौं। दोस्रो कुरा हामी के हेर्छौं यहाँनिर भन्दाखेरि आदमले प्रतिनिधित्व गरेको यस मानव जगतमा हामी सबैजना पापी छौं। आदमले प्रतिनिधित्व गरेका मानव जाति, मानव जगत को पर्छ त? सबै मानव जाति, सबै मानिसहरू आदम पछिका, आजसम्मका र आजभन्दा पछाडि यो पृथ्वीमा जबसम्म मानव जातिको अस्तित्व रहनेछ तबसम्मको बारेमा यहाँ कुरा गरिएको। पवित्र बाइबलले यहाँ केही पदहरू म पढ्न जाँदैछु, जुन पदहरूले बताइरहेको कुराहरूलाई तपाईहरुले एकछिन मनन गर्नुहोस्। हेर्नुहोस्, हामीले आदमबाट के प्राप्त गर्दछौं र येशू ख्रीष्टले के दिनुहुन्छ भन्ने कुरालाई जुन पदमा पढ्न जाँदैछु ती पदहरूमा एकचोटि तपाईहरुले ध्यान दिनुहोला। एउटा चाहिँ हामी रोमी 5 अध्यायको 12 पद पढ्नेछौं। रोमी 5 अध्यायको 12 पद म त्यो पढ्नेछु। यहाँ यस्तो लेखेको छ, रोमी 5 अध्यायको 12 पद। यहाँ यस्तो भनेको छ, यसकारण जसरी एकजना मानिसद्वारा, एकजना मानिस भन्नाले आदमलाई भनिएको, जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप
गरेका छन्। यो पदमा मानव जातिको पापको सत्यतालाई यति विस्तृत तरिकाले बयान गरिएको छ कि हामी हाम्रो पापहरूको बारेमा हामी चाहिँ अनभिज्ञ रहन सक्दैनौँ अथवा हाम्रो पापहरूलाई हामी इन्कार गर्न सक्दैनौँ। हाम्रो पापको बारेमा हामीमा जे छ त्यो कुरालाई हामीले अलग गर्न सक्दैनौँ। यहाँ के भनिएको छ, हामीमा आदमदेखि नै पाप सर्दै आएको छ र यो पापले हामीलाई मृत्युमा लैजान्छ अनि यो चाहिँ सबैमा फैलिएको छ र कोही पनि मानिस पापबाट अलग छैन किनकि सबैले पाप गरेका छन्। यहाँ त्यो भनेको छ। म 15 पददेखि 20 पदसम्म पनि पढ्नेछु यसै अध्यायबाट, रोमी 5 अध्यायबाट 15 पददेखि 20 पदसम्म। यहाँ यस्तो लेखिएको छ, तर अपराध जस्तो छ अनुग्रहको वरदान त्यस्तो छैन, किनकि एकजनाको अपराधको कारणले धेरै मरे भने परमेश्वरको अनुग्रह र एकजना मानिस येशू ख्रीष्टको अनुग्रहद्वाराको दान चाहिँ धेरैका निम्ति झन बढ्ता गरी प्रशस्त भएको छ। अनि एउटा पाप गर्नेद्वारा जे आयो दान त्यस्तो हुँदैन, किनकि एउटै अपराधबाट दण्डका आज्ञाका लागि न्याय आयो, तर अनेकौं अपराधहरूबाट धर्मीकरणका लागि अनुग्रहको वरदान आयो। किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा राज्य गर्यो भने अनुग्रहको र धार्मिकताको दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। 18 पद, यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डका आज्ञाका लागि सबै मानिसमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिस कहाँ जीवनका धर्मीकरणका लागि अनुग्रहको दान आयो। किनकि जसरी एउटा मानिसले आज्ञा भंग गरेकोले धेरैजना पापी बनिए, त्यसरी नै एकजनाले आज्ञा पालन गरेकोले धेरैजना धर्मी बनाइनेछन्। अनि अपराध प्रशस्तै होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्तै भयो त्यहाँ अनुग्रह झन बढी प्रशस्त भयो। तपाईहरूले यी पदहरूलाई कतिको गहिरो प्रकारले ध्यान दिनुभयो त? यदि तपाईले राम्ररी हेर्नुभयो भने यो 15 पददेखि 20 पदसम्म त्यहाँ आदमको पापको कारणले गर्दाखेरि हामीमा पाप आएको छ र हामी सबै मानव जातिमा यो पाप छ अनि पापले चाहिँ मृत्युमा लैजान्छ। तर त्यहाँ एकजना हुनुहुन्छ जसले चाहिँ उहाँको कार्यद्वारा, उहाँको छुटकाराको कार्यद्वारा हामी चाहिँ पापबाट छुटकारा पाउन सक्छौं, मुक्त हुन सक्छौं भन्ने कुरालाई बयान गरिएको छ। अनि त्यसैको लागि नै उहाँ यस पृथ्वीमा मानव जगतमा प्रवेश गर्नुभयो, स्वर्गको जगतलाई छोडेर मानव जगतमा। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी रोमी 5 अध्यायको 15 पददेखि 20 पदसम्म हेर्छौं भने त्यहाँनिर अनुग्रह शब्दलाई त्यहाँ धेरै पटक प्रयोग गरिएको हामी पाउन सक्छौं। त्यहाँ भनिएको छ अनुग्रहद्वाराको दान, धर्मीकरणका लागि अनुग्रहको वरदान, यसैगरी जीवनका धर्मीकरणका लागि अनुग्रहको दान। त्यहाँ यसरी चाहिँ अनुग्रहलाई बारम्बार त्यहाँ उल्लेख गरिएको छ। अनुग्रह भनेको कुरा चाहिँ कस्तो हो भन्दाखेरि अनुग्रह भनेको हामीले पाउनै नपर्ने कुरा जुन चाहिँ परमेश्वरले दिनुभएको छ। हामी पाउनको निम्ति योग्यका छैनौं, तर परमेश्वरले हामी अयोग्य भए पनि दिनुभएको छ। यदि हामी त्यसलाई माग्छौं भने, यदि हामी त्यसलाई स्वीकार गर्छौं भने परमेश्वरले दिनुहुन्छ। मानौ दुईजना व्यक्ति, एकजना मालिक अनि एकजना कामदार, त्यहाँ दुईजना व्यक्ति छ र त्यो मालिकको चाहिँ एउटा कारखाना छ, एउटा फ्याक्ट्री छ र त्यो कामदार चाहिँ आफ्नो मालिकको कारखानामा सधैँ नै
रक्सी खाएर आउने, सधैँ नै त्यहाँनिर चाहिँ काम गर्ने ठाउँमा गफ गरेर बस्ने, केही काम पनि नगर्ने, अनि त्यहाँ झगडा गर्ने, आफ्नो मालिकको विषयमा चाहिँ नराम्रो कुराहरू गर्ने, अनि उसले काम चाहिँ नगर्ने, उसले केही पनि नगर्ने। तर एक दिन मालिकले थाहा पायो र मालिकले चाहिँ आएर उसलाई बोलायो र उसलाई भन्यो, अबदेखि चाहिँ म तिमीलाई काममा राख्दिनँ, म तिमीलाई निकालिदिन्छु, म अहिले नै तिमीलाई निकालिदिन्छु र तिमीले अहिलेसम्म नगरेको जति पनि दिन तिमी यहाँ आयो तर गफ मात्रै गरेर बस्यौ, तिमीले कुनै काम गरेन, ती सबै दिनहरूको म तिमीलाई कुनै पनि ज्याला दिदिनँ। तब त्यो नोकरले चाहिँ, त्यो काम गर्नेले चाहिँ त्यहाँनिर रोएर त्यहाँनिर बिन्ती गर्यो र मालिकलाई भन्यो, हे मालिक, यदि तपाईले मलाई कामबाट निकाल्नु भयो भने त मेरो बिजोग हुन्छ, मेरो परिवारको बिजोग हुन्छ, मलाई त्यसो नगर्नुस्, मलाई कामबाट ननिकालिदिनुस्। अन्तमा गएर यदि मालिकले त्यस व्यक्तिलाई कामबाट ननिकाल्ने वाचा गर्यो र उसलाई चाहिँ पुनः त्यो काममा स्थापित गरिदिने निष्कर्षमा ऊ आइपुग्यो भने त्यो कामदारको निम्ति त्यस मालिकले अनुग्रह देखाएको हुन्छ। अझ अनुग्रह यहाँनिर सीमित छैन, अझ त्यहाँ के भएको हुनुपर्छ भन्दाखेरि, मानौ यसै घटनामा जब त्यो मालिकले चाहिँ यसो भन्छ, तिमीले जति दिन काम गरेनौ, जति दिन गफ गरेर बस्यौ, जति दिन त्यहाँनिर चाहिँ मलाई घाटा पार्यो, ती सबै दिनहरूको निम्ति पनि म तिमीलाई पैसा दिन्छु, ज्याला दिन्छु, किनकि ती हप्तौं महिनौं दिनहरूको ज्याला यदि मैले तिमीलाई दिएन भने तिमीले चाहिँ आफ्नो परिवारलाई कसरी पाल्छौ, आफ्नो निम्ति कसरी जोहो गर्छौ, यसैले म त्यो पनि तिमीलाई सित्तैमा दिन्छु। यदि यस्तो प्रकारको यदि वचन त्यहाँनिर त्यस मालिकले दिन्छ भने त्यस काम गर्ने व्यक्तिको निम्ति त्यो चाहिँ अनुग्रह भयो। उसले कमाएर त्यो पैसा पाएको होइन, याद गर्नुस्, उसले काम गरेर पाएको होइन, तर मालिकले उसप्रति दया देखाएर उसले काम नगरेको भए पनि ऊ पछताएको हुनाले उसलाई त्यो अनुग्रह देखाएको, उसलाई त्यो दिएको हो, त्यो चाहिँ अनुग्रह हुन गयो। आज परमेश्वरले हामीलाई पनि त्यही गर्नुभएको छ। हेर्नुस्, हामी पापी छौं, हामी सबै पापी छौं। हामीले जस्तो सुकै काम गरे पनि, जस्तो सुकै दान गरे पनि, असल कार्य गरे पनि हामीले हामीमा भएको पापलाई धुन सक्दैनौं। याद छ, हामीले गएको हप्तामा केही कुरा हेरेका थियौं। हाम्रो धार्मिकता, हाम्रो असल काम भन्दा हाम्रो पाप झनै बढी छ, हाम्रो पाप सधैँ अगाडि हुन्छ। त उपाय के हो त त्यसपछि? हामी के पापमै मर्ने, कि हामी पापमा नै अब सधैँको निम्ति हामी चाहिँ नष्ट हुने हो र? होइन, परमेश्वरले त्यो उपाय दिनुभयो। अनि त्यही उपायको कुरा चाहिँ यहाँ रोमी 5 अध्यायमा उल्लेख गरिएको छ कि येशू ख्रीष्ट जो चाहिँ आउनुभयो संसारमा, मानव जगतमा, मानव राज्यमा प्रवेश गर्नुभयो र उहाँले चाहिँ जो चाहिँ पापमा हुनुहुन्न, उहाँले हाम्रो निम्ति पापको छुटकाराको मोल तिर्नुभयो र हाम्रो निम्ति अनन्तको जीवन उहाँले किन्नु भएको छ। सबैजना मानव जगतमा छन् र आदमकै पापमय स्वभावमा रहेका छन्। अब प्रश्न यो छ, के तपाई पनि येशू ख्रीष्टको स्वर्गीय जगतमा हुनुहुन्छ? येशू ख्रीष्ट स्वर्गीय जगतमा हुनुहुन्छ। उहाँ हाम्रो निम्ति नै भनेर मानव जगतमा आउनुभयो र उहाँ फेरि त्यो कामलाई सम्पन्न गरेर, त्यो छुटकाराको कामलाई सम्पन्न गरेर उहाँ अहिले फेरि स्वर्गीय जगतमा जानुभएको छ। उहाँ त्यहाँ हुनुहुन्छ। उहाँको रगतमा राखिएको विश्वासद्वारा हामी त्यो स्वर्गीय जगत पाउन सक्छौं, अर्थात् हामी स्वर्गको राज्यको हकदार हुन सक्छौं। जब कुनै व्यक्ति येशू ख्रीष्टमा आउँदछ र उहाँलाई आफ्नो मुक्तिदाता, व्यक्तिगत मुक्तिदाता अझ भनी स्वीकार गर्दछ, उनीहरूलाई सृष्टिकर्ताले आफ्नो स्वर्गीय जगतमा बसाल्नु हुन्छ। यसको निम्ति हामीले केही काम गर्नु पर्दैन,
र सक्दैनौं पनि। हामी जुन जगतमा अहिले छौं यो जगत पापमय भएको छ र पापमय जगतमा रहेर हामी आफ्नै कामद्वारा आफ्नै परिश्रमद्वारा हामी मुक्ति पाउन सक्दैनौं, उद्धार पाउन सक्दैनौं। तर जसले स्वर्गीय जगतलाई छोडेर पृथ्वीमा मानव जगतमा आउनुभयो र मानव जगतमा रहेर उहाँले चाहिँ हाम्रो निम्ति छुटकाराको दाम तिरिदिनु भयो, त्यो कार्यलाई सम्पन्न गर्नुभयो। यदि त्यसलाई मात्र हामीले गर्नुपर्ने चाहिँ हामीले स्वीकार गर्छौं भने हामी पनि उहाँको प्रिय पुत्र, परमेश्वरको प्रिय पुत्रको राज्यभित्र हामी सर्न पुग्छौं, हामी जान्छौं। त्यहाँनिर सर्नु भनेको एउटा अवस्थाबाट अर्को अवस्थामा जानु हो। परमेश्वरको उहाँको पुत्रको कारणले गर्दाखेरि हामी यो नाशवान अवस्थाबाट एउटा उद्धार गरिएको अवस्थामा पुगेका छौं। यदि तपाई कोही यसलाई विश्वास गर्नुभएको छैन भने तपाई पुग्न सक्नुहुन्छ। दुईटा पद म पढ्नेछु। एउटा फेरि हामीले सुरुमा पढेको पद नै कलस्सीको 13, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। अनि अर्को म पढ्नेछु एउटा यूहन्ना 5 अध्यायको 24 पद। यूहन्ना 5 अध्यायको 24 पदमा यहाँ यस्तो लेखिएको छ। यूहन्ना 5 को 24 म पढ्नेछु। यूहन्ना 5 को 24 भनेको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उससँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। फेरि एकपटक हामी यहाँ देख्न सक्छौं, कहाँबाट कहाँ सर्यौं त? मृत्युबाट जीवनमा सरिसकेका हुन्छौं। हाम्रो आजको अध्ययनको मुख्य निष्कर्ष के हो भन्दाखेरि ख्रीष्टको निम्ति स्वर्गको जगतलाई छोडेर हाम्रो मानव जगतमा आउनुको उद्देश्य के थियो भन्ने कुराको जवाफ खोज्नु। अनि जवाफ यो कि उहाँ यस जगतमा आउनुको उद्देश्य चाहिँ हामीलाई त्यो जगतमा अर्थात् उहाँको स्वर्गीय जगतमा लिएर जानको निम्ति हो। यदि हामी उहाँलाई विश्वास गर्दैनौं भने हामी त्यो जगतमा जान सक्दैनौं। यो अध्ययनको मुख्य उद्देश्य पनि त्यही नै हो कि हामी कसरी स्वर्गीय जगतमा जान सक्छौं भन्ने कुरालाई जान्न। हामी मात्र यो पृथ्वीमा रहेका जगतहरूको अनि यो संसारमा रहेका अरू जगतहरूको बारेमा अध्ययन गर्नु मात्रै हाम्रो मुख्य उद्देश्य थिएन। हाम्रो मुख्य उद्देश्य के थियो भन्दाखेरि अथवा के छ भन्दाखेरि हामी कसरी त्यो स्वर्गीय जगतमा जान सक्छौं, त्यो उद्देश्य हो। यो संसारमा भएका थोक वस्तुहरू सबै कुराहरू त एक दिन नष्ट हुनेछन् है। हामी प्रकाशको पुस्तकको अन्तमा हामी पढ्न पाउँछौं कि परमेश्वरले स्वर्ग अनि पृथ्वी आकाश सबैलाई उहाँले एक दिन नष्ट गर्नुहुनेछ र उहाँले नयाँ बनाउनुहुनेछ। हामी यी कुराहरूको निम्ति हामी बाँच्ने होइन, यी कुराहरूलाई हामीले हेर्ने होइन। हाम्रो हेराइ चाहिँ त्यो स्वर्गीय जगत हुनुपर्छ। अनि जहाँ लैजानको निम्ति ख्रीष्ट त्यहाँ त्यो जगतलाई छोडेर यहाँ आउनुभयो र फेरि उहाँले हामीलाई छुटकारा दिनुभयो र उहाँ त्यहाँ फेरि जानुभएको छ। हामीलाई पनि उहाँले त्यहाँ बोलाउनुहुन्छ। हाम्रो लागि स्वर्गीय जगत चाहिँ अनन्तको जगत हो अनि त्यहाँ हामी जानुपर्छ। हुन्छ, आजलाई हामी यति नै राख्नेछौँ। हामी अर्को हप्ता अझ केही थप कुराहरूलाई हेर्न जाँदैछौँ। अनि म तपाईहरुसँग अनुरोध गर्छु कि यदि तपाई कोही येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईले बुझ्नुस्, तपाईको जीवनको सराई परमेश्वरको पुत्रको राज्यभित्र हुनुपर्छ। त्यो सराई स्वर्गीय राज्य हो अथवा स्वर्गीय जगत हो
अनि हामी तपाईको निम्ति प्रार्थना पनि गर्नेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु अनि त्यसपछि आजको यो शिक्षालाई हामी यही अन्त गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, तपाईँ प्रभुले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई यस संसारमा पठाउनु भयो। तपाईँ प्रभु येशू स्वर्गको राज्यलाई छोडेर पृथ्वीमा आउनुभयो केवल हामी मानिसहरूको उद्धारको निम्ति। हाम्रो यस नाशवान यो जगतबाट हामीले चाहिँ तपाईलाई चिन्नु खाँचो छ अनि त्यो अर्को जगतमा हामी जानु छ जुन जगत चाहिँ अनन्तको छ, त्यो स्वर्गीय जगत। अनि हामी सधैँको निम्ति तपाईँ प्रभुबाट अलग भएर जसलाई चाहिँ दोस्रो मृत्यु भनिएको छ, हामी त्यसतर्फ नजाउँ भनेर हामीलाई प्रभु तपाईले छुटकारा दिनको निम्ति हाम्रो पापहरूबाट हामीले क्षमा पाउन, हामीले पापहरूबाट हामीले उद्धार पाउनको निम्ति तपाईँ यस जगतमा आउनुभयो। हामी तपाईँ प्रभुलाई धन्यवाद दिदछौँ प्रभु। हामी सबैले यस सत्यतालाई बुझ्न सकौं प्रभु। त्यहाँ कुनै पनि त्यस्ता अरू तरिका छैनन्, कुनै पनि त्यहाँ अरू कुनै त्यस्ता तत्त्वज्ञानहरू, त्यहाँ कुनै त्यस्ता अरू उपायहरू छैनन् जुन उपायहरूद्वारा, जुन तरिकाहरूद्वारा हामी स्वर्गीय जगतमा, स्वर्गीय राज्यमा हामी आउन सकौं। तर केवल तपाईँ यीशु ख्रीष्टले गर्नुभएको कार्यलाई विश्वास गरेर मात्र, स्वीकार गरेर मात्र त्यो सम्भव छ। हामी सबैको निम्ति यो कुरा सत्य छ अनि हामी सबैले यो कुरालाई स्वीकार गर्न सकौं। हामीलाई आशिष दिनुहोस्। आजको शिक्षाको निम्ति धन्यवाद छ। आशिष माग्छौं प्रभु येशूको नाममा, आमेन। हुन्छ। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।